And last, rifleman Nehal Gurung, 25th August 2018. So here the students of Mount Olive are marching and paying tribute to the brave hearts who have sacrificed their life for our country. I've named a few of the brave hearts who have sacrificed. These girls are holding the banner of this brave heart. दर्शक वृन्द, आजको कार्यक्रम माउन्ट ओलिभको कार्यक्रम हामी यी 18 वीर गोर्खे शहीदहरूको नाममा समर्पण गर्दछौँ। धन्यवाद। आजका हाम्रो अतिथि मिस्टर अरिजित रोय, सहप्रबन्धक बाग्राकोट चिया कमानलाई। र अब फेरि माउन्ट ओलिभकै अर्को सेटको झन्डालाई सलामी हुन्छ। यो ग्रहण गर्नको निम्ति म भारतीय सेनाका पूर्व कप्तान शरद्य खगेन्द्र शर्मालाई आइदिनको निम्ति अनुरोध गर्दछु। हाम्रा श्रद्धेय दाजु श्री खगेन्द्र शर्मा, भारतीय सेनाका भूतपूर्व कप्तान, आज हामी समक्ष उपस्थित हुनुहुन्छ। यसरी नै माउन्ट ओलिभकै अन्तिम दुई ग्रुप हामी समक्ष छ, जो अघि बढिरहेको छ। यो झन्डाको सलामी लिनको निम्ति म हाम्रा युवा व्यवसायी श्री सुमन प्रधानलाई अघिल्तिर आइदिन अनुरोध गर्दछु।